welcome or welcome back to my channel. I hope you all are doing well and good. I'm also doing well. So आज चाहिँ हामी चाहिँ मसँग सब्या गुरुङ छ. सो हामी चाहिँ आज यो च्यालेन्ज गर्दैछ, रामेन च्यालेन्ज 2x स्पाइसी रामेन च्यालेन्ज गर्दैछ. अन्त जो विनर हुन्छ उसले चाहिँ 500 रुपैयाँ पाउँछ. सो मसँग 500 रुपैयाँ पनि छ. अनि हामीसँग चाहिँ रामेन छ. रामेनको कलर चाहिँ अलिक डार्क डार्क देखिन्छ है. रामेन छ. त्यहाँदेखि हाम्रोमा एग छ, त्यहाँदेखि क्युकम्बर छ. अन्त बेसी पिरो भयो भने चाहिँ हामीसँग फ्रुटी पनि छ, आइसक्रिम पनि छ, अनि बोइल्ड एग पनि छ. सो विदाउट वेस्टिङ टाइम लेट्स गेट स्टार्टेड. स्टार्ट गर्न. मैंगो पनि छ. मैंगो त मैले भने त एक भनिस् को कालमा पनि भन्नु पहिला चाहिँ स्टार्टै नगरिकन सिधै खाइदिउँ. जब साह्रै ढिलो भने चाहिँ बनाउनु न. आया यस्तो पिरो चाहिँ म खानु चाहिँ सक्दिनँ होला. एक्टिङ मात्रै हो जस्तो लाग्दैछ. ला त्यतिकै पिरो हो. घाँटी पोलेर गयो. पिरो रहेछ पुरा पिरो. परको काम गर्दैछु एकदमै. So without wasting your time, let's get started. हामी चाहिँ अब स्टार्ट गर्छ खानु. फर्स्ट खानु चाहिँ म अन्डादेखि गर्छु. म अन्डा खान्छु. ओ माय गॉड. तपाईलाई याद छ? त्यो मेरो हो. त्यो मेरो है. अगाडि राख्नु 500. के भन्न? तपाईलाई याद छ? के? पनि राम्रो पकाइन क्या हो. राम्रो पकाएको. मलाई चाहिँ अलिक ओभरकुक मन पर्छ हो यो चाहिँ. कस्तो रहेछ पिरो. आया म त यो 2x त बेसी कहिले खान्दिनँ. ला यो त पुरै उयो भएछ नि, चिसो भइसक्यो है. हामीले फेरि गर्न बेसी नगर्नु न. यो भरे तपाईँको भिडियो बिग्रिन्छ है साथीहरू. कता पिरो छैन त. को पनि जान थाल्यो नि. दामी रहेछ त भाइ दिदी. कसले छिटो खाने ल जसले छिटो खान्छ ऊ चाहिँ विनर हुन्छ है. हाम्रो यो पुरा ढिलो भयो. आफ्नो आफ्नो क्वेसन नभए ला म त सक्दिनँ होला नि. म पनि सक्दिनँ. यसो गर्छ. म चाहिँ खेलिबस्दै रहेछु यहाँ. जो छिटो त्यो भयो. Pagkinain ko. Ay, mas pa akong bago, no? Uli, kerap खाँदै हो. मेरो बेसी हाल्दैछ क्या हो. आम्बो नंगे पिरो भयो है. मुकुले. Hai त्यसमा छोड्यो. मलाई क्या डरलाग्दो पसिना आयो नि त. आम्बो गिभ अप गर्ने पनि उयो है फेरि. के जसले अगाडि गिभ अप गर्छ त्यो चाहिँ हारे नि. ल एक एक दिदी एक एक मेरो भिडियो स्पोइल गरिदिँदैछ. गाइस हेर्नुहोस् आँसु आँसु आयो. आम्बो गाह्रो लाग्दो पिरो भयो. आई खानु सक्दिनँ है म त. ट्राई चाहिँ गर्दै गर्नु ल.
स्ट्रगल हेर्नु यहाँ यो हो नि मुकबाङ चाहिँ आफै साउन्ड निकाल्नु पर्दो रहेछ मैले बुझेँ यति साह्रो पिरो छ कि सबैले जित्दै रहेछ मेरो 500 रुपियाँ लगेको कस्तो छ साह्रै स्पाइसी म त अब यसले खाइसक्नु आँटे भगवान् फ्याँक्दैछस् क्या हो ब्यागमा हालेको छैन सानो हेर्छु नि भिडियोमा फेरि यु क्यान चेक छाता मात्रै छ म त आफ्नोमा बिजी भएछु उसले डल्लै खाइसक्नु नि मेरो त यत्रो छ चाहिँ गाइस खाँदाखेरि चाहिँ बोल्नु हुँदैन रहेछ बोल्यो भने चाहिँ डिस्टर्ब हुँदो रहेछ म त्यसरी पिरो नखाने मान्छे म त कहाँ खान्छु त भिडियोको लागि के गर्नु पर्यो त अझै हेर्नु नदिनुहोस् त तपाईहरुले हेरिदिनुहोस् होला ठिक छ यो चाहिँ एकदम यो च्यानल चाहिँ तातो चाहिँ छैन तर फुकेकै एक्टिङ पिरो भएर गाइस अब आइ एम डन पुरा बेसी गिभ अप त गर्दैन गिभ अप त हुँदैन किनभने यहाँ हेर्नु मैले चाहिँ गिभ अप गरेको छु नि फेरि हेर्नु मेरो कति पनि छैन खाए त अन्डा भुइँको भुइँको जाने नि टेबलको सबै तेरो झारी ब्याकग्राउन्ड म्युजिक पनि दिँदैछ त्यसै तपाईँहरूलाई अर्ग्यानिक हो है अर्ग्यानिक बारीमा फलेको है ए आँप चाहिँ होइन है तर ल म क्या मोटी देख्दो रहेछ दिदी मोटी नै चाहिँ छस् आइसक्रिम पनि छ पिरो हुन्छ भनेर ल्याएको तर बेसी बिसाउँदै खाएर त्यस्तो पिरो चाहिँ हराइहाल्दो रहेछ मैले चाहिँ गिभ अप गरेको ल त्यही हो सुन्दर विनर खानु त सकिनँ के च्यालेन्ज गर्नु खाइसकेँ ढाका खान्छ मलाई एकछिन डल्लै छ मेरो हेर्नु नि बरु म चाहिँ योहरूतिर ध्यान दिउँ होला खच्चा खाँदो रहेछ केटाकेटी पऱ्यो नि त सक्ने भयो नि त भन्ने चाहिँ कति रुपियाँ दिँदैछु ह्यान्डओभर गर्नुभएको ह्यान्डओभर गर्दैछु खै म थाहा यो 500 रुपियाँले भोलि म मिठाई खान्छु खाजा खान्छु तर यो स्ट्रगल खोल्नै सकिनँ खै भयो भयो है पुरा बेसी हैन मेरो दिदीले हैन चिकन खान पकाउनु हुँदैछ फेरि त्यो पनि खानुपर्छ अब मुकबाङ डबल मुकबाङ हुन्छ त खान्दिन अब डबल मुकबाङ त्यसलाई चाहिँ भन्छ नभए मार्छ दिदीले अघि मेरो लागि पनि यसो भाग लगाएर पकाइदिन्छ नि त खानु सकिन हुनु चाहिँ च्यानल चाहिँ मेरो हो तर यो सबै ल्याएको चाहिँ यसले हो सो जित्यो हो यसले दाम मैले जिते म 500 रुपैयाँको दाम भयो त्यसको 500 चाहिँ मेरो हो नि फेरि खानु न खानु
फेभरेट मैङ्गो सिजन यो मैले डालेको यता खाइ ब्लर भइसक्यो मेरो त पिरो बेसी भयो दिएको पनि छैन तर जता त्यता बरु पिरो बेसी भयो नि त है मैले त्यस्तो खाइसकेँ बोल्दै बोल्दै कति बेसी खाइसक्यो हामीले यो मुकबाङ चाहिँ दिदी फ्याटी बनाउनुको लागि मात्रै हो नि फेरि अलरेडी छु म त डबल फ्याट हुन्छ बेसी खानु हुँदैन खास एक खाएर चाल एकपल्ट खाएर त्यहाँदेखि नखानु अब 1 महिना जस्तो खाँदिनँ म अब रामेन चाहिँ कोक पनि हेर्नु मन परेन अब त त्यस्तो भएर चकलेट इज नट माई फेभरेट बट स्टिल ल्याइदिइहालेँ सब के गर्नु खानु पर्यो है सो गाइज आजलाई यति नै हाम्रो च्यालेन्ज पनि कम्प्लिट भयो थ्याङ्क यू सो मैले चाहिँ खानु सकिनँ हो अन्त विनर चाहिँ यो भयो अन्त यसले मेरो 500 रुपियाँ पनि लग्यो यो चाहिँ सब्या गुरुङ है विनर भयो 500 रुपियाँ पनि लग्यो मेरो नयाँ 500 रुपियाँको नोट हो सो आजलाई यति नै आज त म रातभरि सुत्दिनँ थ्याङ्क यू सो मच If you like this video, so please do like, share, comment and don't forget to subscribe my channel if you are new to my channel. So and this is it for today. So thank you so much. Bye bye. See you in my next video.